धेरै फाइदा हुन्छ हौ। हाई भन्न आउँदैन हजुरलाई? अनि खै हाई भन्यो? नयाँ कपडा किनेको छ त्यो देखाइरहेको छ हामी लगाएको। डुगु बाबालाई बाई बाई गरिदिऊ। हाई गाइज, ब्युटिफुल लाइफ विथ फ्यामिलीमा हजुरहरूलाई स्वागत छ। म पुनम। आई होप अल आर यु डुइङ गुड। के थाहा छ? हजुरको नाम पुनम चौधरी हो। हो, कस्तो नक्कली केटी छ। र हामी अहिले जाँदैछौँ झुम्का। म डुगु र डुगुको बाबा। बाई बाई। ओहो माया गरेको। ल ल एकछिनमा अब भेट्छु। मान्छे अगाडि छ जानु, अगाडिमा मान्छे छ भने कस्तो कानमा हावा लाग्यो जानु। अहिले धेरै चिसो जस्तो महसुस भइरहेको छ। चिसो के टाउकोमा लिएको छु। उठाउनु उठाउनु, भारी लाग्छ छोरालाई। अरे अरे यसमा बस्छ नि, डुगुको माथि चढ्ने, डुगु उसको माथि चढ्नु पर्ने, डुगुकै माथि चढिरहेको छ त बाबु। पसिनै पसिना भएको होला छोरा। हेर्नु त छैन है। खोइ दाँत हेरौँ, खोइ तित। ओपन योर माउथ। नोज नोज खोइ। ए थ्याङ्क यू। आइज आइज खोइ, आइज आइज आइज। हेड हेड। इयर टङ टङ थाहा छैन, अहिले टमी? सिकाएकै छैन। टमी खोइ। ह्यान्ड फिङ्गर लेग। लेग गुड जब। गर्नु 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 बेटा, गर्नु गर्नु छोरा नुनु, गर्नु गो। ल गर्नु त, एकपल्ट गर्नु त। ल एकपल्ट गर्नु। ल ल गर्नु यता बसेर गर्नु न। गरौँ न। अब के गर्नु? हाई गाइज, गुड मर्निङ। आज नेक्स्ट डे र हिजो म झुम्काबाट आएपछि केही सुट गर्न पाइनँ, किनकि थकान पनि थियो। अनि बच्चा लिएर के सुट गरौँ भनेको। आज सोमबार, अहिलेको 7:15 भएको छ। मेरो पूजासुजा सबै कम्प्लिट भयो, नुहाइ धुवाइ सबै। र अब म खाना पकाउन जाँदैछु माथि। आज बुढालाई अलिक छिट्टो बाहिर निस्किनु पर्ने, त्यही भएर छिट्टो खाना पकाउँछु। र अब जाडो लाग्न थाल्यो साथीहरू, त्यही भएर अहिले अब जाडो कपडा लाग्छ। आज घाम मजाले हुँदाएको छ। जे होस्, थोरै थोरै कुहिरो कुहिरो लागेको छ, थोरै मौसम त्यस्तो छ। अलिअलि चिसो। यो छोराको बोतल, यो हाम्रो बोतल। अब खाना पकाउन जाँदैछु। हजुर, त्यही भएर त फास्ट खाना पकाउँछु। हुन्छ, से हाई। अब खाना पकाउन जाँदैछु गाइज। र यहाँ म मस्टर्ड ओइल हालिसकेको छु साथीहरू।
यहाँ काउली र आलु पकाइरहेको छु म काउली हाल्नलाई। कस्तो धुवा आउँछ। काउली फ्राई हुँदैछ साथीहरू। अघि बसालिसकेँ र अर्को प्यानमा लिएको छु र अर्को प्यानमा म मस्टर्ड ऑयल हालिसकेको छु र यो म ब्रिन्जल पकाउँछु। यसमा आलु काउली त्यसमा र यसमा ब्रिन्जल पकाउँछु र म यसरी मसलाहरू रेडी पारेको हुन्छु। अनियन, ग्रिन चिल्ली, टमेटो सबै पहिले रेडी पारेको हुन्छु। खाना त्यो दाल र भात बसालेपछि म यही पहिला पुरै रेडी गर्छु नि, त्यसपछि फेरि तरकारी पकाउन सुरु गर्छु म। र यसमा म तेल तातिसक्यो लगभग। यसमा म 5 फोरन हाल्छु र थोरै प्याज हाल्छु। यो पाकिसकेपछि ब्रिन्जल हाल्ने। दुईतिर पकाउँछु भने फास्ट हुन्छ, जनाजा फुललाई अघि जानु पनि ढिलो हुन्छ। र अब यो म ब्रिन्जल हालेँ। र काउली फ्राई गरेर म राखिसकेँ। अनि यहाँ मस्टर्ड ऑयल फेरि हालेँ म। अनि 5 फोरन, तेजपात र अब प्याज देन आलु। र यसमा म अब बेसिक मसलाहरू बेसार काउलीमा हालेको छु नि, बढी दिन्छु। नुन स्वाद अनुसार, जिरा धनिया पाउडर र जिन्जर पेस्ट। यसमा अब म काउली पनि मिक्स गरेको छु साथीहरू। अघि काउलीको लागि पनि नुन हालेको छु म। र अब यो मसला म यो ग्रिन चिल्ली किन हाल्छु साथीहरू, किनकि म यसमा त्यो पाउडर गरेर खुर्सानी खाँदिनँ। र यतातिर अलमोस्ट ब्रिन्जल रेडी भइसक्यो साथीहरू। यसलाई टाइम टु टाइम चलाउनु पर्छ। र अब ब्रिन्जल पाकेपछि भेट्छु। यो पनि अलमोस्ट पाक्न लागेछ। अब टाइम टु टाइम चलाउनु पर्छ साथीहरू, त्यही भएर म चलाइरहेको छु। फेरि छोड्ने। खाना लगाइसके साथीहरू। अब म खाना खाएर भेट्छु। कस्तो फिका फिका कलर देखिरहेको छ, तर स्वादिलो छ। बुढाले भन्नुभयो धेरै मिठो छ अरे। आज म यसरी पस्केँ खाना। धनिया हाल्न तरकारीमा बिर्सेँ साथीहरू। जे होस् हतारमा मिठो भएको छ खाना। त्यो धुएर सुकाएर ल्याइसके साथीहरू। यो लुगाहरू अब फोल्ड गर्छु। अरू बाबुको फोल्ड गरेर राखिसकेको छु। र अब फोल्ड गरिसकेपछि म हटियातिर निस्किन्छु। Wow.
पकाउने मान्छेको फेस हेर्नु साथीहरू। ओ गड डुगु बाबु ए छोरा आज म खाना पकाएर छैन साथीहरू। आज मेरो हस्बेन्डले खाना पकाउँदै हुनुहुन्छ माछा स्पेसल। उहाँको हातको यति मिठो हुन्छ, जो हेर्दै हुनुहुन्छ र उहाँ चिन्दै हुनुहुन्छ उहाँलाई। उहाँको हातबाट एकपल्ट माछाको टेस्ट लिनु होला। लेट्स सी म पकाउँछु, तपाईँहरूलाई म देखाउँछु पकाएको। तर टेस्टको लागि वाइफाईबाट लिनु होला टेस्ट। त्यही हो मेरो। आउनुपर्छ नि हाम्रो घर, तपाईँले चिन्नेमा जाइहाल्छ नि। माछाको तेलबाट नै माछाले फ्राई गर्नु। तेलबाट छैन, ओन्ली एन्ड ओन्ली यसमा थोरै तेल हालेको छु। थोरै तेल हाल्नु भएको छ। के हाल्नुहुन्छ? बेसार सुरुमा बेसार हालेको छु, टक्क पानीमा भिजाइकन बेसार हालेको छु। अहिले यसलाई तावालाई तताएर तेल हालेको छु थोरै, अनि थोरै नुन हालिदिएको छु। जसले गर्दाखेरि नटाँसोस् माछा भनेर यसमा हल्का नुन खरिदिएको छु होइन। अनि मैले माछा हालिदिएको छु। अब यसले बिस्तारै बिस्तारै अनि सानो आगोमा चाहिँ पकाउनुपर्छ, डढ्दैन सानो आगोमा पकाउँदाखेरि। ठुलो आगोमा पकायो भने छिटो डढ्छ माछा, त्यही भएर सानो आगोमा पकाउनुपर्छ यसलाई। तपाईँ पल्टाउँदा नि भाँच्दैन, टुट्दैन क्या। म पल्टाउँदा यसरी कहाँ हुन्छ, सिङ्गै पल्टिँदै मजाबाट कुनै न कुनै भाँचेकै हुन्छ। बुढाले माछा फ्राई गरेर मलाई खाना दिनुभयो साथीहरू। म माछा इन्जोय गर्दैछु। अब माछा खाएर भेट्छु। र यहाँ मेरो हस्बेन्ड बाहिर जाँदा उता पहाडतिर ताप्लेजुङतिर उताबाट केही क्लिपहरू लिनुभएको छ। पहाडको सौन्दर्य, हाम्रो नेपालको सौन्दर्य हिमालहरूको त्यो हेर्नुहोला। र आजको भिडियो यति नै। राम्रो लागेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अर्को भिडियोको साथमा आउने नै छु। तबसम्मलाई बाई बाई, सी यू, लट्स अफ लभ।